हजुरको भ्युअर्स कति छिटो हुन्छ अरे भ्युअर्स छिटो हुन्छ भन्दा पनि भ्युअर्स छिटो हुने बनाउनु पर्छ, टाइम लाग्छ त्यसको लागि, बिस्तारै बढ्ने हो। भ्युअर्सहरुको मन जित्नु पर्छ सुरुमा, त्यसपछि उहाँहरुले कहिले आउँछ हो र दाजु लाइभमा भनेर उनीहरुलाई पर्खाउने एउटा बनाउनु पर्छ। अनि मान्छेहरु पर्खिराख्छन् हैन, अनि त्यैबाट बिस्तारै बिस्तारै बढ्छ। सुरुमै अब लाइभ गर्ने मान्छेहरु भर्खरकोले पनि एकैचोटी यस्तो खोज्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ। PMSL स्लट त फिक्स भइसक्यो, दुई अर्को अब दुईटै खेल्छ, दुईटै PMSL स्प्रिङ र फल। ए अब जहिले हुन्छ होला हौ साथी भाइ हाम्रो, सायद जहाँसम्म लाग्छ मलाई PMSL को चाहिँ अब किन भन्दाखेरि अब टिमको फ्यान बेसदेखि लिएर यताउति सबै देखेर पनि सायद खोइ के स्पोन्सर टिम के भन्ने बनाउँदो रहेछ नि त, नेपालबाट DRS र होरलाई बनाउँछ कि। सो गाइज हाम्रो नेक्स्ट अपडेट भन्नुभन्दा पहिले आजको हाम्रो यो भिडियोको स्पोन्सर रहेको छ गेम पे नेपाल। तपाईले नेपालमा एकदमै सस्तोमा UC, डायमन्ड, प्राइम भिडियो र नेटफ्लिक्सहरु किन्न चाहनुहुन्छ भने गेम पे नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पेज 100% ट्रस्टेड छ र फास्ट सर्भिस छ र लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, गएर किन्न सक्नुहुन्छ। ताई अब नेक्स्ट PMSL मा पार्टनरशिप टिम भनेर बोलाउला रे, यस्तो हो। अब पार्टनरशिप टिम मा बोलाउनु चाहिँ पर्ने हो किनकि लाइक परफर्मेन्स हिसाबले पनि अब लाइक 7-8 वटा टिमलाई बोलायो भने पनि टप 6 मा थियो हामी, फाइनल्स मा पुरै दुईटै PMSL को पनि जोड्यो भने पनि टप 5 टप 6 मै थियो होला। परफर्मेन्स हिसाबले पनि बोलाउँदा ठिकै हो। अब फ्यान बेस वाइज त नम्बर 1 नै हो, त्यहाँ पनि बोलाउने जस्ट पार्टनरशिप टिम भयो भने चाहिँ बोलाउँछ होला। प्लस उता PUBGबाट नै रेस्पोन्स राम्रै आउँछ, नत्र यस्तो हो उनीहरूले अब टेन्सेन्टले टिकटकरहरू पठाउँछ हैन, टेन्सेन्टलाई पनि थाहा छ के हाम्रो होरको अडियन्स छ भनेर, अनि होरकै भिडियो मात्र लिन आउँछ केटाहरुसँग। त्यहाँ गेमको टेन्सन हुन्छ अर्कै, उनीहरुलाई भिडियो बनाउनु पर्छ हामीसँग, उनीहरुलाई पनि थाहा छ हाम्रो इन्फ्लुएन्स यता नेपाली मार्केटमा, त्यही भएर बोलाउन सक्छ। कुन डिभाइसमा अहिले आइफोनमा खेलिरहा होला, ओनरले आइफोनमा खेल भनेर केटाहरू आइफोनमा खेल्दैछ, प्लस लाइभहरू नि गरिरहेछन्। अनि एन्ड्रोइडमा लाइभ गर्न मिल्दैन, आइफोनमै खेल्दै हो केटाहरूलाई ग्राइन्ड। आजदेखि सुरु हो पूर्वेली हो र ज्यू। अब तपाईको अस्तिसम्म त GC क्वालिफाई भएर लाइक 1 हप्ता जति ब्रेक मात्र दिएको हो। अब खासै यो CC त्यस्तो इम्पोर्टेन्ट नै छैन नि त हाम्रो लागि, नत्र त CC भन्दा अब CC इम्पोर्टेन्ट भए त 2-3 दिन अगाडिदेखि नै गेमहरु हुन्थ्यो, त्यही भएर चिलमा। अब ग्राइन्ड एन्ड्रोइडमा हो कि आइफोनमा हो रे, अब यो हप्ता जति आइफोनमा खेल्छन् CC, त्यसपछि एन्ड्रोइडमा खेल्छन्। कन्टेन्टहरु आउँछ होला नि अब हैन, अहिले भिजा प्रोसेसिङको काम अनि स्पोन्सर्स खोज्ने काम अनि जर्सीको लागि के गरेर हो, त्यही भएर अरे हल्का टेन्सन छ नेपालमा। मेसेज आयो यार यतिकै दाजु कहिले आउँछ स्पोर्ट्स रे वजन ब्यान अ यार केटा बुट क्याम्प खोजिसक्यो, बुट क्याम्प फिक्स भइसक्यो माकडस, अब खेल्छन्। त्यही अहिले रिभिल नगर्ने के, स्लट नहुँदा सम प्लेयरहरु पछि के हुन्छ फेरि त्यहाँ हुन्छ कि, त्यही भएर अहिले प्लेयरहरु रिभिल नगर्ने, स्लटहरु खेल्दै गर्छन्। राम्रो सके नत्र अर्को टिम बनाएर अनि राम्रो भयो भने मात्र रिभिल गर्ने, नत्र त्यो रिभिल नगर्ने प्लान हो क्या खासमा। सुट क्याम्प भइसक्यो त्यही यार, ज्या हुन्छ कि प्लेयरहरुलाई खेल्न सकेन नि बिल्ला, त्यही भएर अहिले रिभिल नगर्ने यो समय बुझ्यो। विशाल बरु हेलो पवन हेलो, बुट क्याम्प त भयो तर सस्तो यार, यता बनाउने यता त बनाए यता त नबनाउने भयो कि, यता बनाउने केटा त आऊ जाऊ झ्याउ पनि यताउता हुने, प्लेयरहरु पछि आउन नभने नि ल्याङ हुन्छ भनेर। बरु भाडै ठिक हैन, त्यो बुट क्याम्प त काठमाडौँमै ठिक हुन्छ। रुपेश बरु हेलो, छर्दै अब यो कुरा जे हुनु भइसक्यो अब टिम बनाउने बनाउने भयो। अब एसएल जसरी पनि खेल्ने टिम लिनुपर्छ। अब यो टिमले कस्तो परफर्म गर्छ हेरौँ, एक दुई महिना अनि त्यसपछि भएन भने सबै कुरा राम्रो हुन्छ, त्यो रिभिल गरिहालिन्छ नि। अहिले त रिभिल नगर्ने यतिकै राख्ने हैन, त्यही होला के प्लेयरहरुलाई पनि सिकिन्छ। किन फेरल सेरल गर्नु के, अहिले फेरि ल्यायो एक दुई महिना चाहिँ फेरल गरौ त्यो भन्दा राम्रो भएपछि ठिक छ भन्ने, नत्र अलि खतरा टिम बनाउने सेकेन्ड टाइम चाहिँ अन्डरडग नलिने के, अल चलेको प्लेयरहरु लिने कि त राम्रो टिमलाई नै लिने एउटा पुरै लाइनअप होइन कोल्याब गर्ने बरु, त्यस्तो चाहिँ खतरा हुन्छ बरु। लाइनअप गर्नु न खर्च गरेर छड्न भन्दा त दोधारे रे, कस्तो दोधारे। अब केटाहरूले कुरा गरेर के पहिले उ भासके त्यो अर्को इलाङलाङ भा, त्यही भएर सक्छन् जस्तो त छ खेल्दाखेरि हेर्दाखेरि। हेरौँ अब त्यो रिजल्ट कति पुरो हेलो सक्छन् जस्तो सक्छु चाहिँ भन्छन् क्या अरे जस्तो। अब लेबर एक चान्स दिनु पर्ला त फेरि पछि के गर्ने त यार, माया गडस कहाँबाट ल्याउने त अहिले प्लेयर, के कहाँबाट ल्याउने भन त। त ट्राई त गर्नु पर्यो, प्लट छैन उनीहरु, टेम्परेरी हो तर त्यस्तो त सबै देख्या आउने पछि अन्त गेम नआउने